त्रिभुवन विमानस्थल भन्सार गेटबाट बाहिरिएको करिब एक सय किलो सुन तस्करीबारे अनुसन्धान गर्न सरकारले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई जिम्मेवारी दिएको छ ब्युरोले सङ्गठित तस्करी मुद्दा दर्ता गरेर अनुसन्धान थालेको छ सा। दुई सालमा स्थापना भएको केन्द्रीय अनुसन्धान ब्युरोले चर्चित कैयौँ सङ्गठित अपराधको सफल अनुसन्धान गरिसकेको छ चर्चित रातो पासपोर्ट प्रकरण र नक्कली चिकित्सक विरुद्ध सिआइबीले अपरेसन क्वाक सञ्चालन गरेर अनुसन्धानमा अब्बल प्रमाणित गरेको छ सिआइबीका चर्चित दस सफल अपरेसन यस्ता छन् रातो पासपोर्ट जननिर्वाचित सभासदहरू पासपोर्ट बेच्ने धन्दामा संलग्न रहेको सुराग पाएपछि सिआइबीले त्यस विरुद्ध अपरेसन चलाएको थियो दुई हजार सडसठीमा सिआइबीका तत्कालीन निर्देशक राजेन्द्र सिंह भण्डारीले रातो पासपोर्ट दुरुपयोग विरुद्ध अपरेसन चलाएका हुन् ब्युरोले तत्कालीन सभासद बिपी यादव गायत्री शाह नारद मुनि राणा र रा शिवपूजन यादवलाई पक्राउ गरेर मुद्दा चलाएको थियो पासपोर्ट दुरुपयोग गरेको आशंकामा थप पच्चिसवटा पासपोर्ट फरेन्सिक जाँच गर्न ब्युरोले ल्याबमा पठाएको थियो तर त्यसबेला डिजिटल फरेन्सिक ल्याबबाट रिपोर्ट नआउँदै आफ्नो सरुवा भएको पूर्व एआइजी राजेन्द्र सिंह भण्डारीले पार्टीलाई बताउनुभयो ब्युरोले राहदानी दुरुपयोग गर्ने सभासदहरू विरुद्ध राहदानी एन अन्तर्गतको कसुरमा अनुसन्धान गरेको थियो सो अनुसन्धानलाई सिआइबीको साख जोगाउने घटनाको रूपमा लिइन्छ सिआइबीको अर्को सफल अपरेसन मध्ये पर्छ अपरेसन क्वाग केन्द्रीय अनुसन्धान ब्युरोले नक्कली चिकित्सक विरुद्ध दुई हजार बहत्तरदेखि नै अपरेसन क्वाक सञ्चालन गरेको थियो दुई हजार बहत्तर, बहत्तर माघमा ब्युरोका निर्देशक हेमन्त मल्लले सो अपरेसन सञ्चालन गरेर बाह्रजना नक्कली डाक्टरलाई कानुनी दायरामा ल्याए 2073 हजार असारमा तत्कालीन डिआइजी नवराज सिलवालले देशभर एकैपटक अपरेसन सञ्चालन गरेर छत्तिसजना नक्कली सर्टिफिकेट चिकित्सकलाई नियन्त्रणमा लिए तत्कालीन डिआइजी सहकुल थापाले सिआइबी नेतृत्व लिँदा पनि अपरेसन क्वालकलाई निरन्तरता दिए दुई हजार सतहत्तर वैशाखमा थापाले रुकुम पश्चिमको चौरसहारी अस्पतालमा कार्यरत डाक्टर दिपेन्द्र गौतमसहित सातजना चिकित्सकलाई पक्राउ गरेर कारवाही पनि सिआइबीले अपरेसन क्वाक सञ्चालन गरेपछि एमबिबिएस पढ्नका लागि आइएससी र बिएससीका सर्टिफिकेटहरू डुप्लिकेट बनाउने धन्दामा ब्रेक लागेको छ सिआइबीको अर्को अपरेसन हो ब्ल्याक स्पाइडर समूह काठमाडौँ उपत्यकामा दुई हजार सडसठी अठसठीतिर ब्ल्याक स्पाइडर समूहको आतंक थियो उपत्यका मेन पावर र अस्पताललाई टार्गेट गरेर असुली धन्दा चलाउने सो समूहले हात हतियार सहित उपत्यकामा राज गर्दै थियो समूहका मुख्य नायकीले आफूलाई सन्दीप पाठकको नामले चिनाउँथे सो समूहले म्यान पावर व्यवसायी सङ्घका तत्कालीन अध्यक्ष एलपी साभा र चिकित्सक डाक्टर हेमाङ्ग दीक्षितलाई गोली प्रहार गरेको थियो गोली भनेअनुसार प्रहार नगरेको भन्दै समूहका नाइकेले रिसाएर आफ्ना सहयोगीसँग गुनासो गरेका थिए सुटर पनि गतिलो भएन ब्ल्याक स्पाइडर समूहले मारवाडी समुदायका व्यवसायी र अन्य व्यापारीको बारेमा सबै जानकारी राख्थे उनीहरूले फोन गरेर छोराछोरीको स्कुल बस्ने ठाउँ र भेटघाट गर्ने जक्सनको बारेमा भनेपछि पैसा नदिए हत्या गर्ने धम्की दिएर आतंक मचाउँथे भाटभटेनी सुपर मार्केटका सञ्चालक मिन बहादुर गुरुङसँग पनि त्यति बेला दस लाख रकम मागेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू बताउँछन् अपहरण समेत गर्ने सो समूहका मुख्य नायके सन्दीप पाठकलाई भारतको सिलिगुडीबाट पक्राउ गरेर काठमाडौँ ल्याएको बताउँछन् पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी तेत्तिस किलो सुन अपरेसन गौशला स्थित पिङ्गला स्थानबाट एक्काइस पोस्ट दुई हजार तिहत्तरमा तेत्तिस किलो सात सय पचास ग्राम सुन बरामद गरिएको थियो सुनको अपरेसन कमान्ड तत्कालीन एसपी मिराज चौधरीले गरेकी थिइन् तस्कर समूहले सो सुन दुबईबाट ल्याएको थियो नेपालगञ्ज घर भएका गोपाल बहादुर शाही दुबईबाट सुन लिएर आएका थिए र काठमाडौँमा सुन रिसिभ गर्न आएका थिए मोरङका दिलबन्धु थापा र धनुषाका सन्तोष काफ्ले ब्युरोका तत्कालीन डिआइजी नवराज सिलवालका अनुसार युएएका प्रहरी अधिकारीले दिएको सुराकेको आधारमा सुन बरामद गरिएको थियो सो घटनामा ब्युरोले सङ्गठित सुन तस्करी मुद्दामा अनुसन्धान गरेर तेत्तिसजना विरुद्ध मुद्दा, ते मुद्दा चलाएको थियो त्यसबेला नै ब्युरोले दुबईबाट नेपालमा हुने तस्करीमा चुडामणी उप्रेती गोरे संलग्न रहेको निष्कर्ष लिएको थियो पछि तिनै गोरे समूहले दुई हजार चौहत्तर माघ नौमा ल्याएको तेत्तिस किलो सुन हरायो सुन हराएपछि तस्कर समूहले यातना दिएर सनम साक्यको हत्या गरेको छानबिन निष्कर्ष छ सुन तस्करी र सनम हत्याबारे छानबिन गर्न तत्कालीन मन्त्री परिषदले गृह मन्त्रालयका सहसचिव ईश्वर पौडेलको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो समितिले सुन तस्करीको चेनमा जोडिएका जनालाई पक्राउ गरेको थियो तर एकजना व्यापारीको नाम जोडिएपछि छानबिन रोकियो समितिको छानबिनका क्रममा सनम साक्य समेतको मिलेमतोमा सुन गायब गराएको भन्दै गोरेले उनलाई यातना दिएको पुष्टि भयो गोरे अहिले जेलमा छन् अर्को अपरेसन हो अवैध कल बाइपास प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अवैध अन्तर्राष्ट्रिय कल बाइपास विरुद्ध ठुला अपरेसन सञ्चालन गरेको छ दुई हजार अस्सी जेठ तिसमा ललितपुरको महालक्ष्मी नगरपालिका पाँच टिकाथलीबाट ब्युरोले चिनिया झाओ जियान पिङले सञ्चालन गरेको अन्तर्राष्ट्रिय आगमन कल बाइपास सेन्टरमा छापा मारेको थियो बत्तीस वर्षीय चिनियाले नेपाली नागरिकसँग मिलेर गैर कानुनी रूपमा अन्तर्राष्ट्रिय आगमन कल बाइपास गरेको अनुसन्धानबाट थाहा पाएको छ चिनियालाई सघाउने सिन्धुपाल्चोक घर भएका बाइस वर्षीय गणेश श्रेष्ठलाई पनि प्रहरीले पक्राउ गरेर कानुनी दायरामा ल्याएको थियो बाइपास सेन्टरमा चौसठी र दुई पोर्टको दुई थान भिओआइपी गेटवे भेटियो कल बाइपास संलग्न चिनिया नागरिकले तिन हजार सात सय थान सिम कार्ड खरिद गरेको भेटिएको केन्द्रीय अनुसन्धान ब्युरोकी एआइजी किरण बज्राचार्यले बताए ब्युरोले दुई हजार अठसट्ठीबाटै भिओआइपी विरुद्ध ठुलो अपरेसन सञ्चालन गरेको पूर्व एआइजी राजेन्द्र सिंह भण्डारीले जानकारी दिए रानीबारी हत्याकाण्ड रानीबारी हत्याकाण्डको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरोको इतिहासमा चर्चित अनुसन्धान थियो काठमाडौँको रानीबारीमा अनाहक मारिएका इन्जिनियर हेमन्त श्रेष्ठ र उनकी पत्नी अञ्जनाको हत्या भएको बाह्र वर्षपछि ब्युरोका अनुसन्धान अधिकृतहरूले घटनाको वास्तविकता पत्ता लगाएका थिए एकतिस असार दुई हजार उनन्सट्ठीमा इन्जिनियर दम्पति हत्या गर्न गएको समूहले उनीहरूका चार वर्षीय छोरीलाई घाइते बनाएर बाथरुममा थुनेका थिए हत्यामा संलग्न आरोपितहरू अहिले थुनामा छन् रानीबारी हत्याकाण्ड पत्ता लगाउन धेरै मेहनत गरिएको बताउँछन् ब्युरोका तत्कालीन निर्देशक हेमन्त मल्ल इन्जिनियर दम्पति हत्यामा संलग्न आरोपमा मनराज गुरुङ र प्रमेश चौहान पूर्वपक्षका लागि थुनामा छन् पृथ्वी शाह प्रकरण अछाम घर भएका पैँतिस वर्षीय पृथ्वीबहादुर शाहले विदेशबाट शङ्कास्पद रकम नेपाल ल्याएका थिए दुई हजार उनासी पुस्टमा ब्युरोले उनलाई पक्राउ गरेर अनुसन्धान गर्दा अमेरिकामा अनलाइन फ्रड गरेर शाहले नेपालमा रकम ल्याउने गरेको तथ्य बाहिरियो अनुसन्धानमा संलग्न एसएसपी दिनेश आचार्यका अनुसार शाहले सरकारी लिखत पनि कृत्य गरेका थिए ब्युरोले शाहसहित उनको समूहका सातजना विरुद्ध ठगी र सङ्गठित अपराध मुद्दा अघि बढायो उच्च राजनीतिक तहसम्म पहुँच भएका शाहले अमेरिकामा ठगेर छयालिस लाख डलर तिन करोड नेपाली र बाह्र हजार पाउन्ड स्टर्लिङ गरी कुल पैँसठी करोड नेपालमा भित्र्याएको ब्युरोले गरेको अनुसन्धानबाट खुलेको थियो शालिग्राम जमकटेल प्रकरण बबरमहलमा माओवादी मजदुर नेता शालिगराम जमकटेलमाथि खुकुरी र रड प्रहार भएको घटना केन्द्रीय अनुसन्धान ब्युरोले नै अनुसन्धान गरेको थियो जमकटेल हाल बागमती प्रदेशको मुख्यमन्त्री छन् दुई हजार अडसठीमा भएको सो घटना छानबिन गर्न प्रहरी प्रधान कार्यालयले तत्कालीन सिआइबीका निर्देशक उपेन्द्र कान्त अरियालको नेतृत्वमा छानबिन टोली गठन गरेको थियो ब्युरोले जमकटेलमाथि आक्रमण पार्टीभित्रैबाट भएको निष्कर्षसहित घटनामा संलग्न चारजनालाई पक्राउ गरेर माओवादीका मा तत्कालीन नेवाएर मा अनुसन्धान गरेपछि घटनामा संलग्नहरूबारे थाहा भएको अनुसन्धानमा संलग्न अधिकारीहरू बताउँछन् पन्तले एक महिना लगाएर जमकटेलमाथि आक्रमण गर्ने योजना बनाएका थिए पार्टीभित्रको द्वन्दका कारण जमकटेलमाथि आक्रमण भएको ब्युरोको अनुसन्धान निष्कर्ष थियो अर्को अपरेसन हो गैडा सिकारीको सञ्जाल ब्रेक केन्द्रीय अनुसन्धान ब्युरोले लामो अनुसन्धानपछि चितवन राष्ट्र निकुञ्जमा गैँडा सिकार गर्ने समूहको सञ्जाल ब्रेक गरेको छ चितवनको कोराक भन्ने ठाउँमा सामान्य बस्ती छ सा। गैडा सिकार गर्नेहरू अधिकांश त्यही बस्तीका हुन् गैडा सिकारमा संलग्न पाँचजना सिकारी अहिले जेलमा छन् बमबहादुर प्रजाका दाजुभाइ रामकुमार प्रजा बिरमान राम सिंह प्रजा र रणबहादुर कुमार कहलिएका गैडा सिकारी हुन् रणबहादुर र बिरमान पूर्वी नवलपरासी कारागारमा छन् चितवन राष्ट्र निकुञ्जमा माउ र बच्चा गैडा मारेको आरोपमा उनीहरू जेल परेका हुन् बिरमानले अहिलेसम्म चारवटा गैडा मारेको स्वीकार गरेका छन् बिरमान सिंह प्रजा मात्र होइन गैडा मारेको मुद्दामा उनका बुबा र आमा पनि कारागारमा छन् राजकुमार प्रजालाई सिआइबीले इन्टरपोलको सहयोगमा दुई हजार एकहत्तरमा मलेसियाबाट पक्राउ गरेर नेपाल ल्याएको थियो राजकुमारलाई चितवन जिल्ला अदालतले पन्ध्र वर्ष कैद सजाय तोकेको छ राजकुमारले अठाइसवटा गैडा मारेको स्वीकारेका छन् प्रजाहरूले दुई हजार सत्तरीबाट गैडा सिकार गर्न थालेका हुन् दस अघि उनीहरूको आर्थिक अवस्था जस्तो थियो अहिले पनि उही छ प्रजाहरूलाई प्रयोग गरेर अरू कसैले फाइदा लिएको हुन सक्ने अनुसन्धान अधिकृतहरू बताउँछन् गौचन हत्याकाण्ड दुई हजार चौहत्तरमा निर्माण व्यवसाय महासङ्घका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्या भयो हत्यामा संलग्न मुख्य आरोपित समीरमान सिंह बस्नेत भारतमा पक्राउ परे बस्नेतलाई ब्युरोको टोलीले भारतीय प्रहरीको सहयोगमा पक्राउ गरेर नेपाल ल्याएको थियो भारत स्थित बेङ्गलोरको एउटा क्लब नजिकै समीरको डेरामा भारतीय कमान्डो टिम प्रवेश गरेर पक्राउ गरेको थियो अनुसन्धानमा संलग्न सुरक्षा अधिकारीहरूका अनुसार समीरलाई स्काइप आइडी ट्रेस आउट गरेर नियन्त्रणमा लिएको थियो समीर मानसिंह बस्नेत बाफल एरियाका गुण्डा हुन् कुमार घैटेको सहयोगीको रूपमा काम गर्दै आएका बस्नेत प्रहरी इन्काउन्टरमा घैटे मारिएपछि भारत पसेका थिए अहिले उनी जेलमा छन्